नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज @ 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। देशको प्रमुख प्रशासनिक स्थल सिंहदरबारको 3 मोहडाको पुनर्निर्माण सम्पन्न। 70 महिनापछि प्रधानमन्त्री कार्यालय सिंहदरबारको मूल भवनमै। कामै गर्न नपाएपछि संसद विघटन गरेको प्रधानमन्त्री ओलीको जिकिर। संसदले विधेयकहरू रोकेर असहयोग गरेको भनाई। आफ्नै दलका साथीहरू 4 पूर्व प्रधान न्यायाधीशले दिए अदालतको अवहेलना सम्बन्धी मुद्दामा लिखित जवाफ। संविधानको ठाडो उल्लङ्घन हुँदा मुख्य दर्शक बन्न नसक्ने भनाई। प्रदर्शन चर्किएपछि बख्तरबन्द गाडीसहित म्यानमारको सेना सडकमा। प्रदर्शनमा बल प्रयोग नगर्न पश्चिमा मुलुकको आग्रह। र फाबियोला हराउँदै नाडाल अस्ट्रेलियन ओपनको क्वार्टर फाइनलमा। चौथो वरियताका मेदभेदेव पनि अन्तिम 8मा। अब खबरको सिलसिला प्रारम्भ गरौँ। सिंहदरबारको पुनर्निर्माण सम्पन्न सम्बन्धी प्रसङ्गबाट। विक्रम सम्वत 2072 वैशाख 12 गतेको विनाशकारी भूकम्पबाट क्षतिग्रस्त प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेत रहेको देशको प्रमुख प्रशासनिक स्थल सिंहदरबारको पुनर्निर्माण सम्पन्न भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणद्वारा पुनर्निर्माण सम्पन्न पश्चिम बाहेकका 3 वटा मोहडाको प्रधानमन्त्री केपी ओलीले उद्घाटन गरेका छन्। उद्घाटनपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सोही भवनमा सरेको छ। भूकम्पले भवन क्षतिग्रस्त भएपछि देशको प्रमुख कार्यकारीको कार्यालय सिंहदरबार परिसरकै तत्कालीन स्थानीय विकास मन्त्रालय रहेको भवनमा सारिएको थियो। प्रबलीकरण मार्फत भवनलाई भूकम्पबाट सुरक्षित रूपमा पुनर्निर्माण गरिएको छ। 2 चरणमा ठेक्का व्यवस्थापन मार्फत यी मोहडाको पुनर्निर्माणमा 87 करोड रुपैयाँ खर्च भएको छ। उत्तर, दक्षिण र पूर्व खण्डलाई नयाँ प्रविधि तथा आधुनिक निर्माण सामग्री जस्तै सिमेन्ट, बालुवा, छड, बोन्डिङ केमिकल प्रयोग गरी पुरानै स्वरूप नबिग्रने गरी प्रबलीकरण गरिएको छ। पश्चिम मोहडाको पुरानै प्रविधि तथा निर्माण सामग्री प्रयोग गरी प्रबलीकरण गरिएको हो। 2076 असोज 27 गतेदेखि सुरु भएको पश्चिम मोहडाको पुनर्निर्माणको हालसम्म 50% पुरा भएको छ। सो भागको प्रबलीकरण 46 करोड 88 लाखमा भइरहेको छ। प्रधानमन्त्री केपी ओलीले आफ्नै पार्टीका शीर्ष तहका केही नेताका अतिरिक्त आकांक्षा र कुण्ठाका कारण प्रतिनिधि सभा विघटनको अवस्था आएको बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय भवनको सोमबार सिंहदरबारमा उद्घाटन गर्दै ओलीले आफ्नै पार्टीले सरकार सञ्चालनमा बाधा पुर्याएकाले स्थिरताका लागि प्रतिनिधि सभा विघटन गर्नु परेको बताएका हुन्। उनले विघटनको बाटो नलिएको भए विभिन्न समीकरण बनाउने खेल र अस्थिरताको सम्भावना देखिएको जिकिर गरेका छन्। जनताले दिएको जिम्मेवार पूरा गर्न नदिएपछि पुनः ताजा जनादेशमा जान प्रतिनिधि सभा विघटन गरेर नयाँ कदम चाल्नु परेको उनको भनाइ छ। विकास सम्बन्धी विधेयक र सार्वजनिक खरिद ऐनलाई संशोधन गर्ने विधेयकलाई समेत अल्मल्याई सार्वजनिक सेवा प्रवाहमा अवरोध पुर्याई विकासको गतिलाई नै अवरोध पुर्याइन्छ। सरकारी निकायका कतिपय कार्यकारी पदमा अनुपयुक्त पात्र अघि सार्ने वा नियुक्ति नै हुन नदिने गरी एक किसिमले भन्ने हो भने समानान्तर सत्ता सञ्चालनको अभ्यास गरिन्छ। यस्तो स्थितिबाट हामी गुज्रिनु पर्यो। सकेसम्म अल्मल्याउन नसके न्यौ खोजेर कामै गर्न नदिने तहमा आफ्नै दलका साथीहरू उत्रिनु।
प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भनिँदा आफूलाई उदेक लागेको ओलीले बताएका छन्। वैशाख 17 र 27 गते निर्वाचन हुन्छ भनिरहँदा पनि प्रतिगमन भयो भनेर अनावश्यक हल्ला चलाइएको उनले बताए। अब आउने निर्वाचनले प्रतिनिधि सभाको अन्तर्यमा अवश्य नै भिन्नता ल्याउने उनले दाबी गरे। ओलीले प्रतिनिधि सभा विघटन जनादेशको सम्मान भएको पनि बताएका छन्। उनले नेकपा दाहाल नेपाल समूहका नेता माधव नेपाल प्रति व्यङ्ग्य गर्दै जनताबाट पराजित भएका मानिस जस्केलाबाट प्रधानमन्त्री भएको बताएका छन्। त्यस्तै आकांक्षाका लागि अनुचित हरकत रोक्नु र चुनावमा जानु अलोकतान्त्रिक नभएको ओलीको जिकिर छ। गुटबन्दी, जालझेल, तिगडम लोकतान्त्रिक मूल्य मान्यता कदापि हुन नसक्ने बताउँदै उनले निर्वाचनले राष्ट्र र पार्टीलाई एकताबद्ध बनाउने जिकिर गरे। भ्रमको खेती गरेर पार्टीलाई नै विभाजित बनाउने काम आपराधिक गतिविधि रहेको उनले बताएका छन्। निर्वाचनले सबै पार्टीहरूलाई एकताबद्ध बनाउने उनको दाबी छ। आवश्यक ठान्दछु। 4 पूर्व प्रधान न्यायाधीशहरू आज सर्वोच्च अदालतमा गएर लिखित बयान दिएका छन्। संसद विघटनलाई असंवैधानिक भनेर संयुक्त विज्ञप्ति जारी गरेका 4 पूर्व प्रधान न्यायाधीशहरू आज अदालत पुगेर बयान दिएका हुन्। पूर्व प्रधान न्यायाधीशहरू मीन बहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्की अदालतको आदेश अनुसार बयानका लागि गएका हुन्। बयानका क्रममा पूर्व प्रधान न्यायाधीशहरूले आफूहरू विरुद्धको अपहेलना मुद्दा प्रथम दृष्टिबाटै खारेज भागी भएको जिकिर गरेका छन्। जवाफमा मुद्दा सुनवाई हुनुअघि कसलाई कहाँ कसरी लक्षित गरी के कस्तो दबाब दिइयो भन्ने नखुलाई दबाब दिइयो भनिन्छ भने अदालतको निर्णय गर्ने प्रक्रियाप्रति अविश्वास पैदा गर्ने चेष्टा निवेदक स्वयंले गरेको मान्नुपर्ने उल्लेख छ। जवाफमा गत पुस 5 मा प्रतिनिधि सभा गैर संवैधानिक ढङ्गले विघटन गरिएको भन्ने कुरामा हाम्रो दृढ विश्वास रहेको पनि खुलाइएको छ। जवाफमा संविधानको अध्ययन गर्ने, त्यसबाट धारणा बनाउने र सर्वसाधारणसँग विचार विमर्श गर्ने जनताको मौलिक हक भएकाले वैधानिक प्रक्रियालाई हस्तक्षेप नगरी आफ्नो हक अधिकार प्रयोग गर्न डराउनु पर्दैन भन्ने आफूहरूले ठानेको उल्लेख छ। उनीहरूले सार्वजनिक सरकारको प्रश्न निहित रहेको प्रतिनिधि सभा विघटन सम्बन्धी विषयमा मुद्दाका पक्ष र विपक्षको मात्र प्रत्यक्ष सरकार रहने नभई सोबाहेक अन्य व्यक्ति, समाज र समग्र राष्ट्रको समेत सरकार रहने पनि बताएका छन्। प्रतिनिधि सभा विघटनलाई सार्वजनिक सरकारको विषय चाहिँ मान्ने, तर जनताले आफ्नो हक वा सरकारको प्रतिरक्षा गर्न पाउने अधिकार र सार्वजनिक प्रतिरक्षा प्रणालीलाई निस्तेज पार्ने गरी लिएको निवेदकको दाबी विधिशास्त्रीय हिसाबले स्वीकार्य नहुने पूर्व प्रधान न्यायाधीशहरूको जिकिर छ। कार्यपालिका प्रमुख र राष्ट्रपति दुवैको प्रयास स्वरूप गरिएको प्रतिनिधि सभा विघटनको विषय सार्वजनिक हुँदा सो विषयमा आफ्नो चिन्ता र सरकार देखाउनु अदालतको अवहेलना हुन नसक्ने जवाफमा उल्लेख छ। चारैजना विरुद्ध अदालतको अवहेलना गरेको भन्दै सर्वोच्चमा रिट दायर भएको थियो। सो रिटमा प्रारम्भिक सुनवाई गर्दै अदालतले माघ 15 गते चारैजनालाई 7 दिनभित्र लिखित जवाफ दिन आदेश दिएको थियो। प्रतिनिधि सभा विघटन विरुद्ध प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आज 77 वटै जिल्लामा विरोध प्रदर्शन गरिरहेको छ। संसद विघटनको विरोधमा तेस्रो चरणको आन्दोलनका कार्यक्रम अन्तर्गत कांग्रेसले आज जिल्ला स्तरीय विरोध सभाको आयोजना गरेको हो। आज सभापति शेरबहादुर देउवाले रूपन्देहीको बुटलमा आयोजना हुने विरोध सभालाई र वरिष्ठ नेता रामचन्द्र पौडेलले धादिङ र महामन्त्री डाक्टर शशाङ्क कोइरालाले दाङमा सम्बोधन गर्ने कार्यक्रम छ। यसअघि संघीय निर्वाचन क्षेत्र, प्रदेश निर्वाचन क्षेत्र, स्थानीय तह र वडा तहमा विरोध प्रदर्शन गरिसकेको थियो। कांग्रेसले भ्रातृ संस्था र शुभेच्छुक संस्थाको संयोजनमा समेत विरोध प्रदर्शन गरिसकेको छ। विघटनलाई असंवैधानिक र अलोकतान्त्रिक भन्दै कांग्रेसले पुस 5 गतेदेखि नै आन्दोलन गर्दै आएको छ। यसअघि पुस 13 देखि माघ 24 गतेसम्मको अवधिमा विरोध प्रदर्शन गरेको थियो, तर कांग्रेस सभापति शेरबहादुर देउवा लगायत नेताहरू सर्वोच्च अदालतको आदेश कुर्ने र उसको फैसला मान्ने पक्षमा छन्। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका नेताहरू प्रतिनिधि सभा पुनर्स्थापना हुनै पर्ने पक्षमा रहेका छन्।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सामाजिक सञ्जाल व्यवस्थापनका नाममा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न लागेको भन्दै विरोध जनाएको छ। पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले आज एक विज्ञप्ति जारी गर्दै बृहत्तर विमर्श बिना नै संसद विघटन भएको समयमा निर्देशिका जारी गरी अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्नेतर्फ लाग्नुले सरकारको नियतमाथि प्रश्न उठेको बताएका हुन्। विरोधका बावजुद सरकारले सामाजिक सञ्जाल व्यवस्थापन निर्देशिकाका नाममा संसदमा विचाराधीन विवादास्पद सूचना प्रविधि विधेयकलाई नयाँ स्वरूपमा बेउताउन लागेको भन्दै कांग्रेसले आपत्ति जनाएको हो। कामचलाउ सरकारले नागरिक अधिकारलाई प्रभावित गर्ने गरी कुनै पनि कार्यकारी आदेशबाट निर्देशिकाहरू जारी गर्न नहुने र नपाउने कांग्रेसको भनाइ छ। सामाजिक सञ्जाललाई नियमन गर्ने र मर्यादित बनाउन विद्यमान कानुनभित्रै आवश्यक प्रावधान रहेको कांग्रेसको भनाइ छ। प्रस्तावित निर्देशिकाको प्रक्रिया अघि नबढाउन सरकारलाई चेतावनी दिँदै कांग्रेसले यसको विरोधमा आन्दोलनको चेतावनी समेत दिएको छ। सामाजिक सञ्जालमा व्यक्त मतलाई कारबाहीको दायरामा ल्याउने सरकारको तयारी अधिनायकवादतर्फको एक अर्को फड्को भएको कांग्रेसको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। प्रतिनिधि सभा विघटनको विरोध गर्दै नेकपा दाहाल नेपाल समूहले चौथो चरणको आन्दोलन घोषणा गरेको छ। प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णयको विरुद्ध दाहाल नेपाल समूहले फागुन 5 देखि 21 गतेसम्म काठमाडौँ लगायत मुलुकभर विरोध प्रदर्शन, सभा तथा हस्ताक्षर अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। यसैगरी फागुन 15 गतेसम्म संघीय राजधानी र प्रदेश राजधानीमा दैनिक जसो विरोध प्रदर्शनका कार्यक्रम हुने बताइएको छ। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी ओलीको कदमलाई दाहाल नेपाल समूहले असंवैधानिक र निरङ्कुश कदम बताउँदै आएको छ। यसैगरी अध्यादेश मार्फत संवैधानिक निकायका पदाधिकारी नियुक्त गरिएकोमा समेत उनीहरूले आपत्ति जनाउँदै आएका छन्। संविधान एवं लोकतन्त्रको रक्षाका लागि आफूहरूले देशव्यापी सङ्घर्षको कार्यक्रम गरेको उनीहरूको भनाइ छ। संविधान एवं लोकतन्त्रको रक्षा गर्न र संविधानको प्रभावकारी कार्यान्वयन गर्दै सामाजिक न्याय सहितको समृद्ध नेपाल बनाउन, समाजवादको आधार तयार गर्न र समाजवाद निर्माणको दिशामा अघि बढ्नु नै हाम्रो सङ्घर्षका आजका मुख्य उद्देश्यहरू हुन्। आइतबार बिहान पेरिस डाँडामा बसेको पार्टीको केन्द्रीय सङ्घर्ष समितिले तय गरेको आन्दोलनका कार्यक्रमलाई पत्रकार सम्मेलन गरी जानकारी गराइएको हो। प्रतिनिधि सभा विघटन विरुद्ध दाहाल नेपाल समूहले पुस 5 गतेदेखि लगातार सङ्घर्षका कार्यक्रम सञ्चालन गर्दै आएको छ। दर्शकवृन्द, पुस 5 गते प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभा विघटन गरेपछि त्यसको विरोधमा देशभर दिनहुँ जसो प्रदर्शन हुँदै आइरहेको छ भने नेपाली कांग्रेसले पनि विभिन्न चरणमा आन्दोलनका कार्यक्रमहरू, विरोधका कार्यक्रमहरू गरिरहेको छ। त्यसै अन्तर्गत तेस्रो चरणको आज देशैभरबाट 77 वटै जिल्लाबाट विरोध कार्यक्रम आयोजना गरेको छ र सोही विरोध कार्यक्रम यति बेला काठमाडौँको बसन्तपुरमा पनि भइरहेको छ। विभिन्न नेता तथा कार्यकर्ताले बोल्ने क्रम जारी रहेको छ। प्रत्यक्ष प्रसारण मार्फत अब लागौँ बसन्तपुरतर्फ। मैले अस्ति मात्र एउटा समाचार रिपोर्ट पढेको थिएँ। यो कोभिडको कारणले देशको ग्रास्थ उत्पादनमा 2 खर्ब घाटा लागेको छ। 16 लाख नागरिकहरूले रोजगार गुमाएका छन्। 12 लाख नागरिक फेरि थप गरिबीको रेखा मुनि पुगेको छ र यस्तो अवस्थामा सरकारले ती नागरिकहरूलाई कसरी रोजगार दिने, कसरी नागरिकहरूलाई त्यो गरिबीको रेखा मुनि पुगेको नागरिकलाई कसरी चाहिँ रोजगार उसको जीवनस्तर उठाउने, त्यो भन्दाखेरि आज संविधानमा नभएको अधिकार प्रयोग गरेर जुन संविधानलाई च्यात्ने काम गरेको छ, यो ज्यादै अधिनायकवादतर्फ उन्मुख छ र यसैले हामीले अब यसको घोर विरोध गर्दै हामी काठमाडौँवासीहरू फेरि आन्दोलित हुन जरुरी छ। यति भन्दै म
र अब हाम्रो पहिलो हाम्रो चाहिँ माग भनेको यो संसद विघटन सचिनुपर्छ हो। आज अदालतमा हामी विधिको शासनमा विश्वास गर्छौँ, त्यसैले अदालतमा मुद्दा चलिरहेको विषय हो, हामीले चाहिँ बोल्नु हुँदैन भन्ने छ। तर हाम्रो माग त राख्न पाउँछौँ नि हामीले। यो असंवैधानिक कदम हो र यो सचिनुपर्छ र हामीलाई विश्वास छ कि सम्मानित अदालतले यो असंवैधानिक कदमलाई सच्याउनेछ र यही आशा र विश्वासका साथ पुनः एकपटक फेरि हामी नेपाली कांग्रेसका साथीहरू मात्र होइन, सम्पूर्ण काठमाडौँका नागरिक समाज यो आन्दोलनमा फेरि जुरुक्क उठ्ने हुनेछ भन्ने विश्वास राख्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। सरकारले हिजो 3 वर्ष पुरा गरेको छ। 3 वर्षमा सरकारको उपहार बलात्कार र भ्रष्टाचार त्योभन्दा केही छैन र म अब फेरि आसन ग्रहणको क्रमलाई जोड्न चाहे। नेपाल विद्यार्थी सङ्घका पूर्व महामन्त्री सरोज थापा, पूर्व महामन्त्री प्रतिभा गौतम, नेपाल विद्यार्थी सङ्घकै केन्द्रीय सदस्यहरू रूपा पोखरेल, शारदा लामा, पुनम लामा र अर्चना रेग्मीज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। र अब म मन्तव्यको क्रममा जोड्न जाँदैछु र मन्तव्य राखिदिनु हुन म माननीय दिव्यमणि राजभण्डारीजीलाई आग्रह गर्न चाहन्छु। हाम्रो समय सीमा 5 मिनट मात्रै हो। धन्यवाद जी। यहाँले दिनुभएको समयभित्र नै म आफ्ना कुराहरू राख्ने प्रयास गर्दछु। यस विरोध सभाका सभापति तथा नेपाली कांग्रेस काठमाडौँ जिल्लाका सभापति श्री सबुत बनियाज्यू, आदरणीय प्रमुख अतिथिज्यू श्रद्धेय नेता अर्जुन नरसिंह केसीज्यू, केन्द्रीय सदस्य अंबिका बस्नेतज्यू, किरण गिरीज्यू, मेरा सहकर्मी संसद का सहकर्मी मित्रहरू भीमसेन दास श्रेष्ठज्यू, राजन केसीज्यू र उपस्थिति रहनुभएका विभिन्न प्रदेशका मान्य सांसदज्यूहरू, हाम्रा अग्रज यस नगरपालिकामा रहनुभएका उपमेयर खड्गीज्यू, विभिन्न क्षेत्रबाट पाल्नुभएका सबै मित्रहरू, क्षेत्रीय सभापतिज्यूहरू सबैमा म एकै स्वर एकैचोटि जय नेपालको अभिवादन गर्न चाहन्छु। आज यो असंवैधानिक कदमको विरुद्धमा जुन तरिकाबाट 77वटा जिल्लामा नेपाली कांग्रेसले हाम्रा आफ्ना विरोध कार्यक्रमहरू सञ्चालन गरिरहँदा र यस सञ्चालन गरिरहेको कार्यक्रममा हामीले पार्टी केन्द्रीय समितिको निर्देशन अनुसार खाली हाम्रो कार्य विरोध सभामा हाम्रो विरोध गर्नु, असंवैधानिक कदम, जनताको अधिकार र कुनै चिज नभएको चिजलाई लिएर यो सरकारले जुन कार्यहरू गरिरहेको छ त्यसमा हामी विरोध गरिरहेको छौँ। म आज के भन्न चाहन्छु भने विभिन्न हाम्रा नेताहरू जो आज संसदमा हुनुहुन्न तर पनि अहिले मौका पाए भने चुनाव जित्न सक्नुहुन्छ होला, तर पनि उहाँहरूले संविधानको रक्षा, जनताको अधिकारलाई प्रयोग गर्नको निम्ति यो असंवैधानिक कदमको विरोध गरिरहेको छ र नेपाली कांग्रेसले जुन तरिकाले आफ्नो केन्द्र समितिबाट निर्णय गरेको छ त्यसैमा सीमित भइकन हामीले अरू कुरा गरिराख्नु ठिक हुँदैन। केन्द्रीय सदस्यज्यूहरू, म तपाईहरुलाई के निवेदन गर्न चाहन्छु भने भोलि जब केन्द्रीय समितिको बैठक बस्छ तपाईहरु नयाँ निर्णय गर्नुहोस्। नयाँ निर्णयको अनुसार हामी सबै पार्टीसँग सम्मिलित भएर
भएका व्यक्तिहरूले हामी आफू कुराहरू राख्छौँ, तर त्यसभन्दा अगाडि केन्द्र समितिको निर्देशनभन्दा बाहिर हुँदैन। त्यस्तै गरी हाम्रा श्रद्धेय नेता अर्जुन नरसिंह केसीजीले एकचोटि भन्नुभएको थियो, नेपाली काङ्ग्रेसले व्यापारीले जस्तो नाफा र नोक्सान हेर्नु। म व्यापारी पृष्ठभूमिबाट आएको हुँ, तर अहिले म सांसद भएदेखि मैले व्यापार गरेको छुइनँ। मैले यहाँ नेपाली काङ्ग्रेसले बनाएको संविधान, नेपाली काङ्ग्रेसले जनताको सुनिश्चित गर्न राखेका अधिकारका कुराहरू गर्ने हो। अहिले छेडछाडको निम्ति सत्तामा जाने नजाने फाइदा हेर्ने चिज छैन। यो कुरामा हामी सबैजना एक हुनुपर्छ र एक लागि गर्नुपर्छ। करिब 25,000 नेपाली जनताले आफ्ना ज्यान दिएका छन्, करिब 1 लाख नेपाली जना अपाङ्ग रहेका छन्। यी सबका कुराहरूलाई लिएर हामीले सबको रक्षाको निम्ति, हामी संविधानको रक्षाको निम्ति हिँड्नुपर्छ। तसर्थ यो सरकारले गरेको असंवैधानिक कार्य, यो सरकारले गरेको विभिन्न गर्नु नहुने कार्यहरूको निम्ति हामी सधैँ चाहिँ विरोधमा लाग्नुपर्छ। म प्रष्ट रूपले भन्छु, यो हाम्रो कार्य समितिको, केन्द्रीय कार्य समितिको निर्णय अनुसार भ्रष्टाचारको विरुद्धमा पनि कुरा गर्नुपर्छ। यो सरकारले गरिरहेका भ्रष्टाचारहरूको बारेमा पटक पटक संसदमा मैले आफ्ना कुराहरू राखेँ, मैले विभिन्न आम सभाहरूमा पनि राखेँ। यो सरकारले जुन तरिकाले नियम बिचेर भ्रष्टाचारहरू गरिरहेको छ त्यो हामीले गर्न पनि सक्दैनौँ। दर्शकवृन्द, प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली काङ्ग्रेसले पुस 5 गते पछाडि निरन्तर रूपमा प्रदर्शन विरोधका कार्यक्रम गर्दै आइरहेको छ भने यति बेला तेस्रो चरणको विरोधका कार्यक्रम स्वरूप आज 77 वटै जिल्लाबाट एकैसाथ विरोध गरिरहेको छ र विरोध सभामा विभिन्न वक्ताहरूले बोल्ने क्रम जारी रहेको छ र हामीले भर्खरै मात्रै काठमाडौँको बसन्तपुर स्थित विरोध सभालाई विभिन्न वक्ताहरूले सम्बोधन गरेको कार्यक्रम भर्खरै मात्रै प्रत्यक्ष प्रसारण मार्फत जुटेर यहाँहरू समक्ष प्रस्तुत गर्यौं। अब बाँकी खबर। सर्वोच्च अदालतले बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई मुद्दा चलाउने नचलाउने बारे प्रमाण बुझ्ने भएको छ। पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराईलाई विपक्षी बनाई दायर गरिएको रिटमा सुनवाई गर्दै न्यायाधीशहरू डाक्टर आनन्द मोहन भट्टराई र हरि फुइयालको इजलासले विशेष अदालतमा दर्ता भएको अभियोग पत्र झिकाउन आदेश दिएको हो। ललिता निवास काण्डमा पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराईलाई किन मुद्दा नचलाएको भने वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले रिट निवेदन दायर गरेका थिए। वरिष्ठ अधिवक्ता नेउपानेको रिटमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई समेत विपक्षी बनाइएको छ। अख्तियारको अभियोग पत्रमा सरकार प्रमुखले गरेका नीतिगत निर्णयमा आफूले मुद्दा चलाउन सक्ने अधिकार नभएको उल्लेख थियो। अख्तियारले यसअघि उक्त प्रकरणमा तत्कालीन 3 मन्त्री सहित 175 जना विरुद्ध मुद्दा दायर गरेको थियो। कोरोना महामारीका कारण सर्लाहीमा नेपाल भारत सिमानाका बन्द हुँदा व्यापार व्यवसायमा वृद्धि हुनुका साथै नेपालमा उत्पादित वस्तुहरूको कारोबारमा समेत वृद्धि भएको छ। विवाह, औषधि, उपचार र किनमेलका लागि भारतीय बजारमै निर्भर स्थानीय स्वदेशी बजारमै किनमेल गर्न थालेपछि व्यापार आश्चर्यजनक रूपमा अघि बढेको छ। बाँकेको जानकी गाउँपालिका 3 रमुवापुरमा हप्ताको शनिबार पशुहाट बजार लाग्ने गरेको छ। पशुहाटबाट किसानहरूले आफ्नो आवश्यकताका आधारमा किनबेच गर्न पाउँदा लाभान्वित हुने गरेका छन्। हरेक शनिबार बाँकेको रम्बापुरमा लाग्ने पशु मेलाबाट किसानहरूले आफ्नो छनौटको अधिकार प्रयोग गर्ने गरेका छन्। आफूले बेच्न चाहेको पशु बेच्ने र किन्न आवश्यक परेमा किन्नका लागि पशुपालक किसानहरू मेलामा जमघट हुने गरेका छन्। विशेष गरी हैसी र राँगाको लागि रम्बापुर पशुहाट प्रख्यात छ। खजुरा गाउँपालिका 3 का किसान रामबहादुर सुनार पशु मेलामा केही पैसा सस्तो हुन्छ भनेर किन्न आउने र महँगोमा बेच्न पाउने भनी किसान आउने गर्दा दुवै पक्षलाई फलदायी रहेको बताउँछन्। किसानले यहाँ मेलामा 2 पैसा सस्तो पाउँछ भने किसानहरू आउँछन्। बेच्ने मान्छे मेलामा मालहरू मिल्छ, भाउ मिल्छ भनेर अनि घर गाउँमा महँगै पर्छ भनेर यहाँ बेच्न आउँछन्। अनि किन्ने पनि आउँछन्।
त्यस्तै भएर व्यापार चलिरहेको छ। बर्दिया बाँसगढी 8 का किसान फरमान अली जाका साना पाडा लिएर किसानलाई दिने र बुढा र हिँड्न नसक्ने राँगा भैँसी मेलामा ल्याएर काठमाडौँका व्यापारीलाई बेच्ने गरेको बताउँछन्। यसो गर्दा किसान र व्यापारी दुवैले केही न केही नाफा पाउने गरेको बताए। किसानहरूले पनि उनको मेहनताना अनि खेतीपाती गरेको त्यसपछि 1-2 वर्ष पालेको मेहनतको फल तिनीहरूले पनि यसो 2-4 हजार 10 हजार थपेर उताबाट ठुलो राँगा ल्याउने। अनि त्यो राँगा तपाईँको अब यही बजारमा हुन्छ कि बाहिरबाट हुन्छ, त्यसपछि त्यो राँगा चाहिँ अब काठमाडौँको व्यापारीहरूको हातमा चाहिँ बेच्ने। पशुहाटमा बाँके, बर्दिया, कैलाली, दाङ र काठमाडौँबाट पनि किसानहरू आउने गरेका छन्। पशुहाट बजार व्यवस्थापन समितिका अध्यक्ष शिवनाथ वर्मा मेलामा मुर्रा, फर्री, स्थानीय जातका राँगा भैँसी र पाडा पाउने गरेको बताउँछन्। उनले पशु मेलामा केही राजस्व समेत संकलन होने गरेको बताए। भैंसी मौरी भी आवत है, फर्री मंदराजी जी का कहते हैं, वो देसी कहते हैं। मौरी वाली मंदराजी हो, देसी वाली फर्री जात के हो। भैंसी तो अब गुलरिया भी, इधर बर्दिया भी, डांग तरफ से भी आवत है। कारोबार हर एक शनिबार वही 8-10 हजार जति। किसानहरूले आवश्यकता परेको खण्डमा किन्न र बिक्री गर्न सजिलो माध्यमको रूपमा पशु हाट बजार बनेको छ। पशु हाटलाई आधुनिक र व्यवस्थित भने बनाउन सकिएको छैन। बाँकीबाट दुर्गा रोकाएको रिपोर्ट। अभिभावकसँग भारतमा रहेको समयमा बलात्कारपछि हत्या गरिएकी बर्दियाकी किशोरीको परिवारलाई न्याय दिन स्थानीयले माग गरेका छन्। भारतसँग समन्वय गर्दै पीडित दलित परिवारलाई न्यायका लागि पहल गर्नुपर्ने उनीहरूको माग छ। छिमेकी मुलुकमा किशोरीको बलात्कारपछि हत्या भएपछि बर्दियाको बारबर्दिया नगरपालिका वडा नम्बर 3 का बासिन्दा चिन्तित भएका छन्। रोजगारीका लागि जानेहरूको संख्या बर्दियामा उल्लेख्य भएको अवस्थामा स्थानीय 12 वर्षीय बालिका सुमित्रा भिकको भारतको बिहार राज्य अन्तर्गत मोतिहारी जिल्लाको पूर्वी चम्पारण चैनपुरमा बलात्कार हत्यापछि जबरजस्ती शव जलाइएको घटनाले स्थानीय चिन्तामा परेका हुन्। घटना निन्दनीय रहेकाले भारत सरकारलाई चासोका साथ न्याय दिन राजनीतिक कर्मीहरूले माग गरेका छन्। इन्डियामा गएर जुन किसिमको यातनापूर्ण परिस्थिति निर्माण भयो, त्यसका लागि म यो घटनाको घोर भर्त्सना गर्छु र भारत सरकारसँग मेरो आग्रह छ कि यस्ता किसिमका घटनाहरूलाई तत्काल नै छानबिन गरेर दोषीलाई सजाय गर्ने कुरामा चाहिँ भारत सरकारले आवश्यक कदम उठाओस्। सरकारले भारतसँग समन्वय गर्दै पीडित दलित परिवारलाई न्यायका लागि पहल गर्नुपर्ने स्थानीयको माग छ। बालिकाको हत्यापछि परिवारका सदस्यहरूलाई डर, त्रास र धम्की आउने क्रम रोकिएको छैन। घटनापछि आफन्तहरू त्रासका कारण बिहार छाडेर नेपाल फर्किएका छन्। एउटा सानो फुचे साला थियो, उसलाई पनि त्यतिसम्म उ त थाहा थिएन, तर सबभन्दा उसलाई नै थाहा छ, बुवाको भन्दा पनि उसलाई नै थाहा छ। र त्यहाँ जानुभएको छिमेकबाट जस्तो हाम्रो गाउँघरको दाजुभाइ जो जति जानुभएको थियो 2-4 जना, उहाँहरूलाई पनि एकदम दबाब, किनभने त्यो सबुत नै नराख्ने हिसाबले भारतमा नेपाली बालिकाको बलात्कारपछि भएको हत्याको घटनाको यथार्थ छानबिन हुनुपर्ने पीडित आफन्तहरूको माग छ। दोषीलाई हदैसम्मको कारबाहीको माग पीडितको छ। न्यायका लागि दबाब दिन पीडित परिवारले सबैलाई आग्रह समेत गरेका छन्। मान्छेहरू आए, त्यहाँका मान्छेहरू आइसकेपछि ल के यसलाई जलाउनु पर्छ भन्ने कुरो भयो प्रक्रिया। नै त्यो मैले त अब हुँदै हुन्न, उहाँको मम्मी आउनु लाग्नु भएको छ, उनको मम्मी नआउनसम्म यो काम हुँदैन भन्ने कुरा भयो। भइसकेपछि नभए यसलाई कि थानामा लैजानुहोस्, नभएपछि बाहिर रोडमा निकाल्नुहोस्, यहाँ हुँदैन भित्र कोठामा भन्ने कुरो भयो। बारबर्दिया 6 स्थित श्री नवज्योति आधारभूत विद्यालय कक्षा 2 मा अध्ययनरत बालिका कोरोना महामारीमा विद्यालय बन्द भएको बेला असोज महिनामा आमा बुबासँगै भारत गएकी थिइन्। उनका बुबा खड्कबहादुर 8 वर्षदेखि बिहारको चैनपुर स्थित बजारमा चौकीदारी गर्दै आएका थिए। मोतिहारी जिल्ला एसपीले पीडितको निवेदन दर्ता भएपछि तत्काल थानेदारलाई निलम्बन गरिएको छ। जनवरी 21 तारिकमा भएको घटनामा संलग्न आरोपमा 2 जनालाई मोतिहारी प्रहरीले पक्राउ गरेको छ। फरार 9 जनाको खोजी भने सुरु भइसकेको प्रहरीको भनाइ छ। गत माघ 8 गते भारतको बिहार राज्य स्थित पश्चिम चम्पारणमा बर्दियाकी सुमित्रा कुमारीको 12 जनाले सामूहिक बलात्कारपछि हत्या गरेका हुन्। प्रमाण लुकाउन उनको शव समेत जलाइएको घटना ढिलो गरी सार्वजनिक भएको थियो। दुर्गा आचार्य, बर्दिया। बाराको निजगढमा निशुल्क महिला प्रजनन स्वास्थ्य उपचार सेवा सुरु भएको छ। स्थानीय तहमध्ये नेपालमै पहिलो पटक निजगढ नगरपालिकाले उपप्रमुख प्रजनन स्वास्थ्य प्रवर्तन सेवा सञ्चालनमा ल्याएको हो।
नगरभित्रका महिलाहरू सामाजिक आर्थिक समस्याका कारण जटिल अवस्था नहुँदासम्म उपचार नगर्ने देखिएपछि कार्यक्रम सुरु गरिएको नगरले जनाएको छ। महिलाहरूलाई यस्तो स्वास्थ्य सम्बन्धी समस्या देखिएको उहाँहरूको गुनासो अनि उहाँहरूले किन जानुहुन्न त भन्दाखेरि कतिलाई आर्थिक अवस्था कमजोर, कतिको घरबाट जाने बाटो नहुने, कति हस्पिटलै नदेखेको, अनि कतिलाई चाहिँ पुरुष डक्टर हुन्छ को हुन्छ डक्टर भन्न डर लाग्ने, अप्ठ्यारो लाग्ने, लाज लाग्ने, त्यसले गर्दा पनि समयमा चेक जाँच नगराएर अकालमा मृत्यु भएको समस्याहरू धेरै देखियो। प्रजनन सम्बन्धी समस्या लुकाउने गरेका महिलाहरू समेत निःशुल्क उपचार कार्यक्रम सुरु भएपछि उपचारका लागि पुग्न थालेका छन्। प्रजनन स्वास्थ्य प्रवर्धन सेवाले निकै राहत दिएको महिलाहरूको भनाइ छ। निःशुल्क उपचार सेवा पाएपछि महिलाहरू दङ्ग छन्। अनि एकदम गर्वै गर्नुभएको छ, किन भन्नु न हामीले त अब निर्भर गर्वको मानिसले पैसा तिर्न सक्दैन, गर जगाउनु पऱ्यो, जगाउन अब हामीले टिकट काट्दै मात्र नि त 1000 रुपियाँ लाग्छ नि त अहिले त। अनि भने यो त एकदम राम्रो गरे अब पैसा लिनु निःशुल्क कार्यक्रम निकाल्नु भएको छ। धेरै महिलाहरू पीडित भएर बस्नुभएको थियो, सबै बसेका छौँ हामी सबै। अब यसको प्रत्येक दिन अब महिना बार गते कहिले कहिले हो हजुरहरूले त्यसको चाहिँ अघि बढाइदियो भनेदेखि हामीलाई यही आशा छ धेरै है। यो महिलाहरू सबै पीडित भएका छन्। यो महिला पाठेघर सम्बन्धीको धेरै सबैलाई गाह्रो भएको छ, भन्दाखेरि पनि लाज हुने, नभन्दाखेरि पनि दुःख धेरै भएको छ है। साबिकको रतनपुरी भरजङ सिङ्गौलबाट सबैभन्दा धेरै बिरामीले यो उपचार सेवा लिएका छन्। नगरले नियमित पाठेघर परीक्षण, आँख खसेको स्क्रिनिङ परीक्षण, स्तन क्यान्सर, बाँझोपन सम्बन्धी परामर्श लगायत अन्य महिला स्वास्थ्य सम्बन्धी उपचार निःशुल्क दिन थालेको छ। नेपाल राष्ट्र ब्याङ्कले कोरोनाका कारण समस्यामा परेका उद्योगी व्यवसायको ऋण पुनर्तालिकीकरणका लागि थप समय दिएको छ। आइतबार भर्चुअल माध्यमबाट मौद्रिक नीतिको समीक्षा गर्दै राष्ट्र ब्याङ्कले कोरोना संक्रमणका कारण अझै पनि समस्यामा रहेका उद्योग व्यवसायहरूलाई 2078 असार मसान्तसम्मका लागि एकपटक पुनर्तालिकीकरण गर्ने सुविधा दिएको हो। पुनर्तालिकीकरण गर्दा ऋणीले कुल ब्याज पक्यौताको 5% ब्याज भुक्तान गरेको हुनुपर्ने व्यवस्था छ। यसअघि कुल ब्याज पक्यौताको 10% ब्याज भुक्तान गरेको हुनुपर्ने व्यवस्था थियो। 10 मेगावाट भन्दा कम क्षमताका जलविद्युत आयोजनाहरूलाई पुनर्कर्जामा प्राथमिकता दिने केन्द्रीय ब्याङ्कले जनाएको छ। राष्ट्र ब्याङ्कले सेयर धितो कर्जामा पनि कुनै परिवर्तन नगरिएको जनाएको छ। अहिले गरेको व्यवस्थाले अर्थतन्त्रलाई सकारात्मक बनाएकाले तत्काल कुनै पनि व्यवस्थामा परिवर्तन नगरिएको राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले बताएका छन्। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत चालु वर्षको हालसम्ममा 15,000 भन्दा धेरैले रोजगारी पाएका छन्। आइतबार श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको अर्धवार्षिक प्रगति विवरण सार्वजनिक गर्दै सो तथ्याङ्क प्रस्तुत गरेको हो। मन्त्री गौरीशङ्कर चौधरीले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत फागुन 2 गतेसम्म 7,43,164 जना बेरोजगारको विवरण आएको मध्ये 15,670 जना रोजगारीमा खटिएको जनाएका हुन्। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 2077 11 मई 2 गतेसम्म जम्मा 7,43,164 जना सूचीकृत बेरोजगारको विवरण युमिसमा प्रविष्ट भएको, जसमध्ये 15,670 जना व्यक्तिहरू कामको लागि परिश्रम तथा रोजगारीमा खटिएका छन्। मन्त्री चौधरीले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत कार्यरत 2 लाख श्रमिकहरूको सामूहिक दुर्घटना बिमा गरिएको पनि जानकारी गराए। मन्त्रालयको प्रगति विवरणमा सामाजिक सुरक्षा कोषमा 4 अर्ब 18 करोड सङ्कलन भएको, 9 वटा देशसँग द्विपक्षीय श्रम समझदारी पत्रमा हस्ताक्षर भएको र 5 वटा देशसँग श्रम सम्झौता गर्ने प्रक्रिया अगाडि बढाइएको पनि उल्लेख छ। वैदेशिक रोजगारीमा मृत्यु भएका 688 जना मृतकका परिवारलाई वैदेशिक रोजगार बोर्डबाट 48 करोड 49 लाख रुपैयाँ उपलब्ध गराइएको पनि मन्त्रालयको प्रगति विवरणमा जनाइएको छ।
लैङ्गिक हिंसा विरुद्ध कडा कानुन बनाई प्रभावकारी कार्यान्वयन गर्नुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। सङ्घीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरकार तथा समन्वय समितिले लैङ्गिक हिंसा विरुद्धका अभियन्ताहरूसँग आइतबार गरेको अन्तर्क्रियामा सरकारवालाहरूले लैङ्गिक हिंसाका घटना दिन प्रतिदिन बढिरहेको र दोषी उप कारबाही हुन नसकेको भन्दै कडा कानुन बनाउनु पर्नेमा जोड दिएका हुन्। उनीहरूले कानुन पर्याप्त नभएको र विद्यमान कानुनको कार्यान्वयन पनि फितलो भएकाले कार्यान्वयन पक्षलाई सशक्त बनाउन पनि माग गरे। कुरीतिहरूलाई नियन्त्रण गर्न जघन्य अपराधमा संलग्न अपराधीलाई घटनाको प्रकृति हेरी सजायको व्यवस्था हुनु अति आवश्यक छ। किशोरी र ज्येष्ठ नागरिक महिलामाथि रेप गर्नेलाई आजीवन कैदको व्यवस्था हुनै पर्छ। अखिल नेपाल महिला सङ्घकी केन्द्रीय सदस्य सीता पौडेलले महिलामाथि हुने घरेलु हिंसा हेर्ने गरी पारिवारिक अदालत गठन गर्नुपर्ने आवश्यकता औल्याइन्। उनले महिलाहरूको छुट्टै अदालत भए उनीहरूलाई आफ्ना समस्या राख्न सहज हुने भएकाले छुट्टै महिला इजलासको पनि व्यवस्था गरिनुपर्नेमा जोड दिइन्। आउने पर्ने हो कि भने जस्तो भइरहेको छ। एउटा छुट्टै महिला इजलासको एकदमै जरुरी हुन्छ। त्यो भयो भने अनि त्यो महिलाहरूले आफ्ना समस्याहरू पनि राम्रोसँग राख्न सक्छन्। नेपाल महिला सङ्घकी महासचिव धनकुमारी खतिवडाले बालिका तथा युवतीमाथि बलात्कारका घटना नरोकिनुलाई गम्भीर रूपमा विश्लेषण गर्नुपर्ने धारणा व्यक्त गरिन्। रोकिएन, महिलाको अस्मितामाथि यति खेलवाड किन भयो, त्यसमा हामी अघि गइदिएर सोच्नु पर्ला कि सबैभन्दा ध्यान दिनुपर्ने कुरा त्यहाँ छ कि जस्तो मलाई लागेको छ। लैङ्गिक हिंसा अन्त्यका लागि मानसिकतामा परिवर्तन ल्याउँदै पुरुषको सहभागिता पनि आवश्यक रहेको सहभागीहरूले बताएका छन्। कोरोना भाइरस विरुद्धको खोप निजामती सेवाका कर्मचारीलाई दिन सुरु गरिएको छ। आइतबारदेखि निजामती कर्मचारी अस्पतालबाट निजामती सेवाका कर्मचारी, स्थानीय तहका कर्मचारी लगायतलाई कोरोना भाइरस विरुद्धको खोप दिन सुरु गरिएको हो। निजामती सेवा अन्तर्गतका जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय, नापी कार्यालय, हुलाक कार्यालय, कर कार्यालय, यातायात व्यवस्था कार्यालयका कर्मचारीहरूलाई परिचय पत्र हेरी प्रदान गरिने निजामती कर्मचारी अस्पतालले जानकारी दिएको छ। त्यसैगरी प्रहरीहरूलाई पनि परिचय पत्र हेरेर खोप प्रदान गरिने बताइएको छ। त्यसैगरी पहिलो चरणमा छुट भएका स्वास्थ्य कर्मीले काउन्सिलले लेखेको पत्र अनुसार नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क, कृषि ब्याङ्क र कृषि ब्याङ्कका कर्मचारीलाई पनि खोप दिइने भएको छ। अदालतका न्यायाधीश र अदालतमा काम गर्ने वकिलहरूलाई पनि परिचय पत्र अनुसार प्रदान गरिने बताइएको छ। आइतबार पहिलो दिन खोप दिन सुरु गरिएको हो। बर्दियाको गेरुवा गाउँपालिकालाई छुवाछुत तथा भेदभाव मुक्त पालिका घोषणाका लागि गाउँपालिकाले तत्परता देखाएको छ। विभेद अन्त्यका लागि गाउँपालिका र दलित सेवा सङ्घको संयुक्त प्रयासमा पालिकाका 6वटै ओडामा दलित र गैर दलित बीच अन्तर्क्रिया सुरु गरिएको हो। राज्यका हरेक तहमा दलितहरूको सहज पहुँच पुर्याउन जनचेतना तथा दबाव सिर्जना गर्न अभियानले सहयोग गर्ने उद्देश्य राखेको छ। राज्यका ऐन कानूनमा व्यवस्था भएका अधिकार प्राप्तिको लागि दलित तथा सीमान्तकृत समुदायलाई सहयोग पुग्ने गरी सो पालिकाले नीति तथा कार्यक्रमबाटै सम्बोधन गर्ने तयारी गरिएको गाउँपालिकाको भनाइ छ। कार्यक्रम गर्नुहोस्, आउनुहोस्, कार्यक्रम बनाउनुहोस्, गर्नुहोस्। तपाईहरुको समय कार्य अवधि सकिँदैछ, फेरि शून्य अवस्था आउँछ, तर गर्न सक्नु भएन। एउटा ज्ञानको कमीले हो नि। त्यो कसरी गर्ने, कोसित समन्वय गर्ने, त्यो ज्ञान भइदिया भए त त्यो के अरे बजेटहरू फेरि जुने अवस्था हुन्थेन। चेतनाका कुराहरू दलित समुदायका अधिकार प्राप्तिको लागि निर्माण गरिएका ऐन नियमको पालना गर्न र गराउन यस्तो अभियानको आवश्यकता परेको सरकारवालाहरूले औँलाएका छन्। दलित बीच मात्रै सचेतना गरेर हुँदैन, दलित र गैर दलितमा सचेतना ल्याउनु पर्छ। जति दलितको आवश्यकता छ त्योभन्दा बढी
यो जात व्यवस्थाले फाल्नको लागि गैर दलितको जिम्मेवारी छ। दलित अधिकारको लागि काम गर्न गाउँपालिकामा वैधानिक संस्था नभएको कारण कार्यक्रम सञ्चालन र दलितका विषयमा कुरा उठाउन समस्या परेको यहाँका दलित समुदायले बताउँदै आएका छन्। हाम्रा विभिन्न किसिमका सञ्जालहरू बने, तर सञ्जाल हाम्रो एउटा अवैधानिक भएको कारणले हामीले यो किसिमको कार्यक्रम अहिलेसम्म हामीले गर्न सकेका थिएनौँ र अहिले आएर हामीले एउटा वैधानिक संस्था हामीले पाएका छौँ र वैधानिक संस्था मार्फत हामीले आज यो कार्यक्रमको आयोजना गरेका छौँ। गाउँपालिकाले दलितको लागि विनियोजन गरेको बजेट खर्च हुन सकेको छैन। शिक्षामा कमी भएकै कारण बजेट माग गर्न नआउँदा यस्तो अवस्था आएको हुँदा दलित समुदायले शिक्षालाई प्राथमिकता दिन अनुरोध गाउँपालिकाले गर्दै आएको छ। बर्दिया जिल्लामा करिब 9000 घरधुरीमा 50,000 दलित जनसङ्ख्या रहेको तथ्याङ्क छ। गेरुवा गाउँपालिकालाई छुवाछुत तथा भेदभाव मुक्त पालिका घोषणा गर्ने तयारी गरिरहँदा अन्य स्थानीय तहलाई समेत सकारात्मक सन्देश कार्यक्रमबाट गएको छ। बर्दियाबाट दुर्गा आचार्यको रिपोर्ट। प्रदेश 2 मा सर्वसाधारणलाई सुविधा दिने उद्देश्यले बस चलाउने तयारी प्रदेश सरकारले गरेको छ। जनकपुर धामलाई केन्द्रबिन्दु बनाएर जनकपुर धामदेखि पर्सा र जनकपुर धामदेखि सप्तरी चलाउन तयारी गरिएको हो। प्रदेश 2 को भौतिक पूर्वाधार विकास मन्त्रालयले 5वटा बस 3,09,82,000 रुपैयाँमा खरिद गरेर चलाउने तयारी थालेको हो। प्रदेश 2 का भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनलले फागुनभित्रै सञ्चालन गर्ने तयारी भइरहेको जानकारी दिए। बस सञ्चालन गर्न यसको जम्मै प्रक्रियाहरू अब अन्तिम अवस्थामा छ। पुस महिनामा बस किन्यौँ, माघभरि यसको सम्पूर्ण कागजातहरू हामीले बनायौँ र मलाई लाग्छ कि यो महिना, अब डेट त तय नभनौँ, तर यो महिनाभित्र यसको सम्पूर्ण प्रक्रिया पूरा गरी यो महिनाभित्रमा यो बस सञ्चालनमा आउँछ। जनतालाई सरल तथा सुलभ यातायात सेवा प्रदान गर्ने उद्देश्यले प्रदेश 2 को भौतिक पूर्वाधार विकास मन्त्रालयले दीपावलीको अवसरमा 5वटा बस खरिद गरेको थियो। यद्यपि कार्यविधि अभाव तथा भुक्तानी हुन नसकेको कारण त्यत्तिकै थन्किएका थिए। 5वटै बसको भुक्तानी गत पुस महिनामै भइसकेकाले कार्यविधि निर्माणको कार्य सम्पन्न भए लगत्तै बस सेवा सञ्चालनमा आउने मन्त्री सोनलको भनाइ छ। जबसम्म यो पूर्ण रूपेण संस्थागत हुँदैन तबसम्म मन्त्रालयले यसलाई एक्सलेट गर्ने काम गर्छ, बढाउने काम गर्छ। बस सेवा सञ्चालनको लागि एउटा सञ्चालक समिति गठन गरिनेछ। यो प्रदेश परिवहन सेवा सञ्चालनमा आएपछि सार्वजनिक यातायात भन्दा सरल, सुलभ, सुरक्षित र व्यवस्थित हुने अपेक्षा गरिएको छ। यो बसले जनतालाई साह्रै सहजता र सुविधा प्रदान गर्छ यातायातमा, यो 8 जिल्लाको लागि। अनि यसमा अब आरक्षण सिट त त्यो नियमको अनुसारले छँदैछ, तर मेरो के भनाइ हुन्छ भने महिलाको सिट 25% पहिलो थियो, तर बरु 50% होस्, विकलाङ्गको लागि होस्, ज्येष्ठ नागरिकको लागि यसमा राम्रोसँग सुविधा होस्। मन्त्रालयले प्रदेश परिवहन सेवाको लागि बस खरिद गरेर त्यत्तिकै महिनौदेखि थन्काएको भन्दै आलोचना हुन थालेपछि बस सेवा सञ्चालनको तयारी थालिएको हो। प्रदेश परिवहन सेवा सञ्चालन भएपछि यसले प्रदेशको 8वटै जिल्लाका सदरमुकामलाई जोड्ने गरी सेवा प्रदान गर्नेछ। 50 सिट क्षमता भएको बसमा CCTV क्यामेरा, स्वचालित ढोका र वाइफाईको समेत सुविधा छ। मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यही बस रहेको छ र यही बसलाई चाहिँ प्रदेशभरि चाहिँ सञ्चालन गर्ने प्रदेश सरकारको तयारी रहेको छ र यो फागुन महिनाभित्रै चाहिँ यो चाहिँ सुरु गरिनेछ। खास गरेर वीरगञ्जदेखि पर्सादेखि सप्तरीसम्म मुख्य केन्द्र चाहिँ जनकपुरलाई बनाएर यो बस सञ्चालन गर्ने तयारी भइरहेको छ। एभी न्युज खबरका लागि सुजित कुमार झा। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनु। यति बेला देशभरको मौसममा आंशिकदेखि सामान्य बदली भएको छ। अपराह्नपछि देशभर आंशिकदेखि सामान्य बदली भई
उच्च पहाडी तथा हिमाली क्षेत्रका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ भने देशका पहाडी भूभागका थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:41 भए भने सूर्यास्त साँझ 5:54 हुनेछ। आज देशैभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।